오면 저기 인게 보다네 드숨 상게 근게 ng오니 라심 저거 무슨 만든 제베 라메 샤블라 소와인데 정말 담비치 냠술렘비 꿀룬상부 타르바톱도이기 삼바 이중당 되니 덴데기 추 냠술렘바테야 미율라니 코네치도 마임발 라신 심진 탐지기 제도인 삼베 장십기 셈단 덴베거니 슈딘디 되니 낭주 롭종 장기 유 삼베 타마게 꼴롱 잠시 마인발 담비추 퇴바당 삼베 냠술 랭기 유 근데 냠술 랭기 그 고갑 라바데 신든데장 가와상 냠비게 되니 가와당 또와당 덴베거니 담비추 셈버슈스 कक्षा सुरु गर्न अगाडि एकदमै शुद्ध आशय उत्पाद गरौँ। यस धर्म सत्रमा सहभागी हुनका लागि हामीले बोधिचित्तको मन लिनुहोस्। प्राणीहरू हितार्थ निर्वाण प्राप्त गर्ने इच्छा पैदा गर्नुहोस्। मनमा वैराग्यको भाव जगाउनुहोस्। यसरी वैराग्य जगाएर मैले यस कक्षामा धर्म अभ्यास गर्न रहेको छु र यो कक्षामा मैले जुन धर्म सिक्न गइरहेको छु, अभ्यास गर्न गइरहेको छु, त्यो मेरो लागि मात्र होइन, त्यो सबै प्राणीहरूको निमित्त म गर्दैछु भनेर मनमा लिनुहोस्। यसरी आशय लिनु नै बोधिचित्तको मन हो। तसर्थ यसरी बोधिचित्तको उत्पाद गरिसकेपछि हामीले सोच्नुपर्छ कि यस कक्षामा यहाँ हामीले कुनै साधारण धर्मको बारे सुन्न मात्र गइरहेका छैनौँ। यसलाई सुनेर म अभ्यासमा अवतार्नेछु, अभ्यास गर्नेछु। यस कक्षामा सुनेका प्रत्येक शब्दहरूको अर्थको बारे चिन्तन गर्नेछु, भावना गर्नेछु। यसरी धर्म सुनेर त्यसलाई अभ्यास गर्न पाउनु कति भाग्यमानी छौँ हामी। यस्तो दुर्लभ अवसर हामीलाई प्राप्त भएको छ। त्यसैले एकदमै प्रसन्नताका साथ, खुसीका साथ यो अमूल्य अवसर प्राप्त गरेको कारण खुसीका साथ म अभ्यास गर्नेछु भनेर अठोट लिनुहोस्। यसरी बोधिचित्त उत्पाद गरेर कृतज्ञताका साथ आजको कक्षा हामी सञ्चालन गरौँ। 다 아주 귀라미 슝틴데지 롭종장니 냠술랭고게요레 되니 냠술 렘버체발라 람기름바치라 되니 냠술 랭고게요 바인두 되니 람기름베콜라 안 돌디도디 슈거레 단데나네 가상 당보 되니 람기 땐디 슈스니 니파 람 똑제기 시럽스니 디슈베카브레 다 델라양 퇴섬 검숨기 시럽숨이 베낭니 퇴비 시럽디 슈스니 다 가장 삼비 시럽 데콜라 슈베카브레 यस धर्मसत्रमा हामीले उत्तरतन्त्र शास्त्र नामक ग्रन्थको अध्ययन गरिरहेका छौँ र गएका कक्षाहरूमा हामीले यस उत्तरतन्त्र ग्रन्थलाई अध्ययनमा मात्र सीमित नगरेर अभ्यासमा कसरी लागू गर्ने भनेर सिकाउँदै आइरहेका छौँ। यसरी सिकाउने क्रममा हामीले क्रमिक रूपमा मार्गमा अघि बढेर यसको अभ्यास गर्नुपर्दछ। तसर्थ अब मार्गमा अघि बढ्नको लागि के चाहिन्छ त भन्दा अस्ति बदस्तै 5 बुँदाहरू छन्। तीमध्ये पहिलो बुँदा मार्गमा प्रवेश गर्न अगाडिको पूर्व तयारी, त्यसको बारे हामीले चर्चा गरिसक्यौँ।
त्यसपछि अहिले हामीले मार्गमा जानको लागि चाहिने आवश्यक ज्ञानहरूको बारे चर्चा गरिरहेका छौँ र यस ज्ञान अन्तर्गत हामीले तीनवटा ज्ञान अर्थात् श्रुतमयी प्रज्ञा, चिन्तनमयी प्रज्ञा र भावनामयी प्रज्ञाहरू छन् भनेर भनेका थियौँ। यी तीनवटा मध्ये पनि हामीले चिन्तनमयी प्रज्ञा माफ गर्नुहोला, यी तीनवटा मध्ये श्रुतमयी प्रज्ञाको बारे हामीले चर्चा गरिसकेका थियौँ र श्रुतमयी प्रज्ञाको बारे चिन्तन सकाएर हामीले अहिले चिन्तनमयी प्रज्ञाको बारे चर्चा गरिरहेको बेला हो। गएको कक्षामा हामीले चिन्तनमयी प्रज्ञाको बारे सिकाउन थालेका थियौँ। 다 될라 가상 짜비 찍낭라 명악 삼배 대중문학 좀 세디 쉬비가브레 다 될라더니 가상 명악 세야 되당 삼바 세디 되니 삼중기 시랍디 명악라 땡구거래 되니 삼바 세나야 되니 삼덕당바 점지 마임버 수수 퇴비 시랍기 고샤비기 돈다디 랑귤란 자니 가당 딘주 명하든 준나라 송샤바든 저 조디 심르 자니 뇽와 템바지 제바텔라 아니 삼중기 시랍 세그레 선다디 슈심바레 다 디삼들라 드링 숨바디 되니 대좀 문나 좀세 측치도와 대좀세 다 디니 많이 여러 바슈게 인스 यसै क्रममा हामीले महामुद्रा परिधान पाठ अन्तर्गत 5औं श्लोकको बारे विश्लेषण गरिरहेका थियौँ। 5औं श्लोकको पहिलो लाइन माफ गर्नुहोला, 5औं श्लोकको तेस्रो लाइन उपदेश चिन्तन गरी सन्देहको अन्धकारलाई अन्त गरौँ। यो लाइनको उपदेश भनेको के हो र यसका विभिन्न अर्थहरू के हुन्, चिन्तन भनेको के हो र चिन्तनहरूको विभिन्न अर्थहरू के हुन् भनेर हामीले व्याख्या गरेका थियौँ। आज हामीले उपदेश चिन्तन पछि आउने सन्देहको अन्धकार यो शब्दको व्याख्या गर्नेछौँ। र यहाँ गएको कक्षामा हामीले उपदेश अर्थात् मेन्गाक भनेको गुरुबाट प्राप्त विशेष उपदेशहरू हो भनेर बुझेका थियौँ भने चिन्तन भन्नाले यहाँ कुनै कुरा सोच्नु विचार गर्नु मात्र नभइकन श्रुतमयी प्रज्ञाबाट प्राप्त ज्ञानलाई आफ्नो मनमा उतारेर अनुभवको स्तरसम्म पुर्याउनु नै यहाँ चिन्तन गर्नु अर्थात् चाहिँ यहाँ साम्पा हो भनेर बुझेका थियौँ। तसर्थ यहाँ गएको कक्षामा हामीले उपदेश भनेको गुरुबाट प्राप्त विशेष शिक्षाहरू र चिन्तन भनेको श्रुतमय प्रज्ञाबाट आफूले बुझेको कुरालाई, बौद्धिक रूपमा बुझेको कुरालाई लागू गरेर अभ्यासको स्तरबाट जान्नु हो भनेर बुझेका थियौँ। आज हामीले मुन्गा चोम भन्ने थेचोम मुन्गा चोम अर्थात् सन्देहको अन्धकार अन्त गरौँ भन्ने शब्दको व्याख्या गर्नेछौँ। 다 삼중기 시랍디기 디바숨기 나니 태숨기 디바디 매버서 그래서 삼중기 시랍디 바이 다 될라더니 지당 태숨세디 ngaransu logi nani da dibaki lojire
Tene di ngeshe kin docho sun gyo bachire. Tene korang ki ngo di lo tse nyi sun ne paas ne ngarang su ina chi tse nyi yo batawo. Tati inchi ke la tse nyi se lam na ya kandi yungo yo na nga zu beba ki tse nyi se karwa. Ngeshe tene da tetsum se di lo tse nyi su gyo wekin tanyi chingi lo chigla an tetsum se ni se gyo re. अब हामीले चिन्तनमय प्रज्ञाको बारे चर्चा गरिरहेका छौँ। चिन्तनमय प्रज्ञाले गर्दाखेरि हाम्रो निवारण शोधन हुनेछ। अस्ति हामीले तीनवटा निवारणहरूको बारे चर्चा गरेका थियौँ। यी तीनवटा निवारणहरूमध्ये दोस्रो निवारण अर्थात् सन्देह, शङ्काको निवारण चिन्तनमय प्रज्ञाद्वारा हद्दछ। त्यसैले अब सन्देह भनेको के हो त, शङ्का भनेको के हो त बुझ्नुपर्छ। सन्देह भनेको हाम्रो मनको आवरण हो। हाम्रो मनको सन्देहयुक्त अर्थात् शङ्कायुक्त अवस्था नै सन्देह हो। कुनै कुराको बारे पूर्ण ज्ञान नहुनु नै सन्देह हो। सन्देह भन्नुको अर्थ यो ज्ञानको विपरीत पनि हो। हामीले सन्देहको बारे भन्नु पर्दाखेरि टिबेटी एउटा उक्तिको अनुसार सन्देह हुनु भनेको दुईवटा मन हुनु भन्ने हो। अर्थात् दुईवटा भ्रान्तिमा अल्मलिनु भन्ने अर्थ लाग्दछ। Tene da tiki kandichini dibgire se na pedo shana nganzu ki lo la tetsum ye na tene lo di nipa di meba chadu go re. Se di pena kira sacha chigla dogu go na rwa lamka mangbo yeb na susu dosa lamka di seba ha go na teka chini gyobo leptu go rwa. Tele nipa shuk chumbo chire gyobo da le labo chini leptu go re. Ta kirang ki tini lamka sumdo chasang la tini re shindu samlo itang pa ina chu ina samba ina ani gyobo le matu ba tang yun ringbu kor ba tang tini kandar di lamka lan dre di la nipa meba charu kudwa nipa chung chung ngarang zu ina chik boost meba soda wachare nyamlin chebe kapsula tesum yena rawa. 다 안한수 있는 데를 남는 디그리 배제 안주 레가지 제고들 에너지 슉 좀 보지 고도 와 랑신게 지나니 innate energy 더 보지 태숨도 여봐야는 디 에너지도 자산도 라도 그래 디 라도도 아니 곰갸바이나레 냠린 제바이나 거의 슉 좀보다 네버 좀 보지 텐투고요 말해 शङ्का सन्देह किन आवरण त यसले हाम्रो मनमा के कस्तो नकारात्मक असर पार्दछ। क्याम्पला एउटा उदाहरण दिनुहुन्छ कि यदि हाम्रो मनमा सन्देह छ भने हाम्रो मन शक्तिहीन बन्दछ, हाम्रो शक्तिमा ह्रास आउँदछ। एउटा उदाहरणको कल्पना गर्नुहोस् त, तपाईँ एउटा टिन्डो बाटोमा आइपुग्नुभयो, तपाईँलाई कतै जानु छ। अब तपाईँको गन्तव्य कहाँ हो, त्यहाँ जाने बाटो तपाईँलाई ठिक थाहा छ भने त केही समस्या छैन। तर यदि तपाईँलाई यी तीनवटा बाटोमध्ये कुन बाटोबाट जान्ने भन्ने सन्देह भयो भने यसले तपाईँलाई लामो समय लाग्नेछ। तपाईँले सोच्नुहुन्छ कि यो बाटो जाने कि त्यो बाटो जाने, यो बाटो जाँदा कहाँ पुगेला, यसरी सोच्दा सोच्दै तपाईँको गन्तव्यमा पुग्ने समय लामो हुन थाल्छ। त्यस्तै तपाईँको शक्तिमा पनि कमी आउन थाल्दछ। यदि तपाईँलाई ठ्याक्कै
राम्रोसँग यो गन्तव्य पुग्नको लागि यो बाटो हो भनेर कुनै सन्देह बिना थाहा भएको भने त्यही कुरालाई तपाईँ त्यही गन्तव्यमा पुग्न तपाईँले छोटो समयमा सजिलसँग त्यहाँ पुग्न सक्नुहुने थियो। तर तपाईँको मनमा सन्देह भएको कारण तपाईँको गन्तव्यमा पुग्ने शक्तिको ह्रास भयो, तपाईँको गन्तव्यमा सक्ने शक्ति कम भयो। त्यसैले कुनै कार्य गर्नको लागि हामीलाई शक्ति चाहिँदछ। त्यो शक्ति भएमा मात्र हामीले काम पुरा गर्न सक्दछौँ। तर जब हामीले त्यो काम गर्ने क्रममा कुनै सन्देह आउँछ भने त्यो कार्यलाई सम्पन्न गर्ने शक्ति हाम्रो कम हुँदछ, ह्रास आउँदछ। त्यसैले यदि हाम्रो मनमा सन्देह छ भने, शङ्का छ भने, यदि मनमा दृढता छैन भने यसले हाम्रो शक्तिमा अथवा हाम्रो क्षमतामा ह्रास ल्याइदिन्छ। यसले हामीलाई कमजोर गरिदिन्छ र धर्म अभ्यासको क्रममा मार्गमा लागेर फलसम्म पुग्ने समय पनि लामो लाग्दै गर्दछ। यदि हाम्रो मनमा सन्देह शङ्काहरू छैनन् भने हाम्रो ध्यान अभ्यास पनि राम्रो हुने, उत्तम हुने गर्दछ, स्थिर हुने गर्दछ। Teni tesum ki diba nipa de countries tibikresana ta tesum se diko salba mepachirawa seba mepachi thomdom dabachire ani di sedu dela tanga zo injike na uncertainty de shukchum bayore di imbe kimsen la ngaransu pena ngaransu maungba la samata yong tu misela petawa shakwa na maungba di karichage yeme ki uncertainty de shukchum bayore na misela la anxiety shukchum ba shibushi de dwa karresna tempo mebachi instability se warwa tinde gi sonas le warwa ta digi dine ngaransu la semdela ngangchap anxiety shukchum bachi tegre te antini tesum la tini yungu dwa unclarity che unclarity ki tini uncertainty da digi tini anxiety of uncertainty shukchum lepyungu त्यस्तै नै सन्देहले हामीलाई अर्को तरिकाले पनि नकारात्मक प्रभाव पार्दछ। जब हाम्रो मनमा सन्देह हुन्छ, शङ्का उत्पन्न हुन्छ, त्यति बेला हाम्रो मनमा अस्पष्टता हुन्छ, हामीलाई सबै कुरा धमिलो लाग्न थाल्छ र हामी हराएको महसुस गर्दछौँ। हामी अनिश्चित बन्दछौँ जब हाम्रो मनमा शङ्का उत्पन्न हुँदछ। उदाहरणको लागि भविष्यको बारे हामी सोच्दाखेरि हामी अनिश्चित छौँ, के हुन्छ, के हुनेवाला छ, पुरै हामी दोसादमा पर्दछौँ र यसले गर्दाखेरि हाम्रो मनमा व्याकुलता उत्पन्न हुन्छ, हताशको भावना उत्पन्न हुन्छ। तसर्थ सन्देहको कारण हाम्रो मनमा अस्वस्थता हुन्छ, त्यसबाट गर्दा अनिश्चितता हुन्छ र यसको कारण हाम्रो मनमा व्याकुलता उत्पन्न हुन्छ। यसरी सन्देह शङ्का उत्पन्न हुनाले हाम्रो मनमा नकारात्मक प्रभावहरू क्रमशः पर्दै जान्छ। तसर्थ यी व्याकुलता, हताशपन, अनिश्चितता, दोसाद यी सबैको मूल कारण भनेकै सन्देह हुनु, शङ्का हुनु हो। जब हामीसँग सन्देह हुन्छ तब हाम्रो मन अस्पष्ट हुन्छ। अस्पष्ट भइसकेपछि अनिश्चितता हुन्छ र हाम्रो मनमा व्याकुलता हुन्छ। Teni danganzu tesum sedi tesum gi diba sedi chitangda ngaranzu la tesum gi diba ke gin gyenda shira mangbore kesa ge yul pena 당하라서 최종의 계제 쉐바이나 시라 태숨사와
pena shidemba nila tesum sawa lamcho nila tesum sawa debu ku nila tesum sawas teni yongcho go yore teni toksu gi ngon samno tangba nani ngonsum gi yulla tesum sawa 야 chö kashi kogyur yimba songsa ngaran jogi tesum sawa tende yore ta tesum gi ke yumsin dan gyugendi 망부시라 yore यसरी मनमा शङ्का उत्पन्न हुनुका थुप्रै कारणहरू छन्, थुप्रै निमित्तहरू छन्। विभिन्न कारणहरू, विभिन्न निमित्तहरूले गर्दा नै हाम्रो मनमा शङ्का, सन्देहहरू उत्पन्न हुने गर्दछ। धार्मिक दृष्टिकोणबाट यसलाई व्याख्या गर्ने हो भने हाम्रो सन्देहको कारण भनेको भूमि दुई सत्य बारे सन्देहको कारण हामी भूमिको बारे सन्देह गर्दछौँ। मार्गमा हामीले दुई सम्भार गर्नको लागि सन्देह गर्दछौँ भने फलमा हामीले दुई कायहरूमा पनि हाम्रो सन्देह छ। यसरी भूमि, मार्ग र फलको क्रममा हामी दुई सत्य, दुई सम्भार र दुई कायहरूको बारे सन्देहयुक्त छौँ। त्यस्तै नै अब कुनै विषयको बारे भन्नुपर्दाखेरि त्यो विषय प्रत्यक्ष भयो पनि त्यसबारे हामीमा शङ्का, सन्देह भइरहन्छ भने कुनै कुराहरू लुकेर बसेका हुन्छन्, अप्रत्यक्ष हुन्छन्, तिनीहरूप्रति पनि हाम्रो सन्देह, शङ्का हुन्छ नै। त्यसैले यसरी विभिन्न कारणले गर्दाखेरि हाम्रो मनमा सन्देह, शङ्काहरू रहिरहन्छन्। teni anzu pena nangchu kunzub gi chö la samlo tani teni tesum teni mangbo yo chogo re nelu dondam bi chö la samlo tani tesum teni ya mangbo ke chogo re प्रतिभाषित समृद्धि धर्म हाम्रोमा पनि हाम्रा थुप्रै सन्देह, शङ्काहरू हुन्छन्। त्यस्तै नै परमार्थ अवस्थामा रहेका धर्महरूको बारेमा पनि हाम्रो मनमा थुप्रै सन्देह, शङ्काहरू रहिरहेका छन्। पेशाना nganzu tse nga chi legume de da dega na shingi chi susu ki dinzu da kogyur ki nangzu ki chure susu ki lo ki kodu gyur ba yin ba sonza ani dela tesum sa gi yore an dega na shingi danda ngaranzu tong shinbi ki sudan tue shinbi ki da temba dudub tabdo yoba dinzu nelu wanzin du chedu tembar matrup pa tongi dan toda yin sungbare dinzu la nganzu tesum sagi yore dinzu da shira ki sabo yinba dan susu ki lo ki samdi mikyaba yinba sonza nganzu dela tesum sagi yore अब सन्देह हाम्रो कसरी रहेका छन् त भन्दाखेरि समृद्धि धर्महरूप्रतिको सन्देह हाम्रो कस्तो हुन्छ त भन्दाखेरि समृद्धि स्तरमा कर्म, हेतु, फलबाट वस्तुहरू देखा पर्दछन्। तिनीहरूलाई हामीले प्रत्यक्ष रूपमा देख्न सक्दैनौँ। उदाहरणको लागि हाम्रो पूर्वजन्म अथवा चाहिँ पुनर्जन्म यिनीहरूलाई हामीले प्रत्यक्ष रूपमा देख्न सक्दैनौँ। त्यसैले हामीलाई यिनीहरूप्रति शङ्का छ, सन्देह छ। यिनीहरूको बारे हामीलाई प्रष्ट ज्ञान छैन, हामी अस्पष्ट छौँ, त्यसैले हामीलाई शङ्का छ। त्यस्तै नै परमार्थ अवस्था अर्थात् परमार्थ धर्महरूलाई पनि हामी सन्देहको दृष्टिले हेर्दछौँ। किनभने हामीले आफ्नो इन्द्रियहरूले, आँखा, नाक, मुखले अनुभव गर्ने कुराहरूलाई
ठोस सत्य ठान्दछौँ, तर परमार्थ रूपमा तिनीहरू सत्य छैनन्, तिनीहरूको स्व-अस्तित्व छैन भनेर भन्दछन्। त्यसैले गर्दाखेरि पनि परमार्थ विषयहरूमा पनि हाम्रो शङ्का सन्देह बाँकी नै छ। तर यो कुरा बुझ्न एकदमै जरुरी छ कि यदि परमार्थ हामीले बुझ्ने हो भने सबैभन्दा पहिला त्यो अचिन्त्य छ भन्ने कुरा बुझ्नु पर्दछ। अचिन्त्य अर्थात् हाम्रो चिन्तनभन्दा परको विषय भएकोले त्यसमा सन्देहहरू पनि स्वाभाविक हो। tene chue kashe ya ngaran zu ki ha ma ko ni ta thong ma tup ni nyong ma tup ni nga zu la thesum ki ge re nge dan da sheba na shin ta ne lu dun zu re mi she be re te ta mi she pa la tene thesum ki ge re ine ya chue mang po ji nga zu mi she ba ma re se bo ji ni ta nam gyu ni thong de ba thwe de ba 개경게 망보지니 랍데바 소소게 미세나라야 니마다 니마신도 통대바레디 이네 다둥 아주 될라지 대점기 ngol인지 두고요 말에 덴바인 발라 빼샤나 미다바다고 미다바디 당원이지나 랍 먹어야 다고치러봐 쇼페니 공다바도 지코 통제 퇴제 용제 탐지 미다바라시 임바지 시라 세버러봐 좀 웃음 그러다 무슨 잡을 세워봐 이내야 하더니 아주 다동해야지 수수간라 미다바디 태용도 아주 딜라 20개 마도 바다 원인지만 딘조가르에서는다 아주 녀몽발로 곰차디 슉체다니 아니 덴바기 된들라 원인지 마도 바딘조 태좀 개바딘이 연구여래 더디는 게 가르치우신 태숨 카시 나나주 미셰발 때니 중고요래 태숨 카시 나나주 미셰바 말에 시통 퇴대바 있네야 다동양들이지 멀린지 마도 받던데 연구도 봐 된수다 녀몽바 마음이 왕게 녀몽바다 말이 발라 빼 곰다 곰자다고 슉치다다고 쳐 왕의 연구요래 त्यसरी नै हाम्रो मनमा शङ्का उत्पन्न हुनुको दुईवटा अरू कारण दुईवटा कारणहरू पनि छन्। हामीले कुनै कुराको बारे सन्देह किन हुन्छ भन्दाखेरि एउटा कारण भनेको हामीले त्यसको बारे थाहा छैन, हामीले त्यसको बारे सुनेका छैन, हामीले त्यो कुरा देखिसकेका छैन, त्यसैले हामी त्यस कुरालाई शङ्का गर्दछौँ। उदाहरणको लागि शून्यताको बारे अथवा भनौँ निर्विकल्प अवस्थाको बारे त्यो हामीले देखेको छैन, हामीलाई थाहा छैन, त्यसैले अज्ञानताको कारण हामीले त्यो कुरालाई शङ्का गर्दछौँ, विश्वास गर्दैनौँ, सन्देह गर्दछौँ। त्यस्तै नै फेरि अर्को पनि कुरा छ जसबाट हामीलाई सन्देह शङ्का हुँदछ। यस्तो कुराहरू जुन हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, गुरुले पनि हामीलाई बारम्बार त्यसको बारे भन्नुहुन्छ, सिकाउनुहुन्छ, हामीले दिनदिनै त्यसलाई देखिरहेका छौँ, हामीले प्रत्येक पल त्यसलाई देखिरहेका छौँ, तैपनि हामीलाई त्यो कुराप्रति विश्वास छैन, त्यसप्रति हामीमा सन्देह छ, शङ्का छ। उदाहरणको लागि अनित्यता त्यही छ नि, हाम्रो अगाडि प्रत्यक्ष छ, तैपनि अनित्यलाई हामीले स्वीकार्न सकेका छैनौँ। हामी अझै पनि अनित्यतालाई शङ्काको दृष्टिले हेर्दछौँ, सन्देह गर्दछौँ। यसरी दुई प्रकारले, एउटा आफ्नो आँखा नाक मुखले अनुभव नगरेको कारण, कसैले नबनेको कारण, अज्ञानताको कारण हामीमा सन्देह शङ्काहरू उत्पन्न हुन्छन् भने, अर्को भनेको हामीले देखे पनि बुझे पनि हाम्रो क्लेशको कारणले गर्दाखेरि, हाम्रो कर्म वासनाको कारणले गर्दाखेरि ती कुराहरूलाई स्वीकार्न नसकेको कारण, प्रत्यक्ष बोध गर्न नसकेको कारण हाम्रो मनमा शङ्का सन्देह रहिरहन्छ। यसरी प्रत्यक्ष रूपमा हाम्रै अगाडि भए पनि हाम्रा क्लेश र हाम्रा कर्महरूको वशमा परेको कारण, त्यही कुरालाई हामी स्वीकार्न नसकेको कारण पनि धर्महरूको बारेमा, विभिन्न विषयवस्तुको बारेमा हाम्रो मनमा सन्देह शङ्का उत्पन्न हुने गर्दछ, भइरहेका छन्।
त्यसैले सन्देह भनेको कि अज्ञानताले गर्दा उत्पन्न हुन्छ कि चाहिँ देखेको कुरालाई स्वीकार्न नसकेको कारणले पनि हाम्रो मनमा सन्देह शङ्का उत्पन्न हुन्छ। उदाहरणको लागि पहिलो उदाहरणको लागि हामीले शून्यताले लिएका थियौँ भने दोस्रोको लागि हामीले अनित्यतालाई लिएका छौँ। ता थेसुमकी चावातिता मारेक पारवा रे हिनया ता को देव जेनि शेबाइना थेसुमकी ता 중사 डाव지 중당 डावती 가와니 연구도 쓰는 가라tul sam야고 ताना ता थेसुम 쪼워 가라주 단다 취역이 값을라 다 내루단데 내게지 쉐베 값을라 ताती को देव जेना 가라술라 김세 망보라 때능에 단지 쉐바나신 다 수수 수수 가와니 के यो बाता दे लुंबा के रिशुंग करे यम बाता सुसु करे ल लबजोन जान यो बाता सुसु चुनचुन कासुने 간데 की चिसो नाना छलों जुं बाता ता तेली किमसे मंगबो यंगु यसरे 강다르 dor디나 태숨디 망보디 땅 아주 내루케지 쉐베 값을 태숨 슉체쇼 다 망체버다버디 중거의 김센다버다 짜버다버디 가르레스나 마란솔라 나서 깨니 다다 버둘라 검샤베게 바샤게 땡돌라 다 인지켈라이나 preconcept 망보시여레 다 디레 쪼디 마란소이나 다페제 autopilot preconcept 어버지여레 다 딩안주기 근데 임바딩 아주 하고고요 말아 하 마고 용도 되니 대당 마튠바당 델리 대바당 그러와 지케제지 시용도 아니 람상안주 if 당 but 당 된데기 되니 도바 망바지 람상 레비용 거라 automatically 가르레스나 가란수기 심기기 땡들라다 autopilot 기 preconcept 여바송산다 디 태숨기 중사기 짜와다고 조직 디 디차기 다 페지 딜람나 고데오도 루딩도 यदि हामीले यी सन्देह शङ्काहरूको मूल जरा के हो भनेर खोज्यौँ भने सन्देह शङ्काको मूल जरा अविद्या नै हो। तर अलिकति विस्तृत रूपमा अथवा अलिकति विशेष रूपमा खोटालेर हेर्ने हो भने सन्देह र शङ्काको जरा के हो, हाम्रो मनमा शङ्का सन्देह किन यति धेरै उत्पन्न हुँदछन्, किन हामी यति धेरै शङ्का गर्दछौँ। विशेष गरी धर्मको बारे चर्चा गर्नु पर्दाखेरि हामीले यथाभूत स्वभावको बारे शङ्का गर्दछौँ। धर्महरूको यथाभूत स्वभावलाई हामीले सन्देहको दृष्टिले हेरिरहेका छौँ, बोध गर्न सकेका छौँ। किन? यसका थुप्रै कारणहरू छन्। थुप्रै कारणहरूले गर्दाखेरि हामीले वस्तुहरूको धर्महरूको यथाभूत स्वभावलाई शङ्काको दृष्टिले हेर्दछौँ। विशेष गरी यसमा हाम्रो हुर्काई, हाम्रो संस्कृति, हामी कुन देशमा जन्मियौँ, के प्रकारको हामीले शिक्षा लियौँ, ती थुप्रै कुराहरूले पनि हाम्रो सन्देह शङ्का उत्पन्न हुने कुराको निदो गर्दछ। विशेष गरी धर्मप्रति शङ्का सन्देह उत्पन्न हुनुमा आफ्नो संस्कृति, आफ्नो हुर्काई, आफ्नो शिक्षा दीक्षाको कुराले पनि धेरै प्रकारको अहम भूमिका निभाउने गर्दछ। तर यो सँगसँगै सबैभन्दा मुख्य भनेको हामीले जन्मैदेखि अहिलेसम्म आउँदा हाम्रो मनमा पूर्वाग्रह छ, पूर्वधारणा छ। यस्ता पूर्वाग्रह, पूर्वधारणा अर्थात् यस्ता कर्म वासनाहरू भएका कारण हामीमा धर्मप्रति अर्थात् धर्मको कुराहरूमा विभिन्न प्रकारका शङ्का उपशङ्काहरू छन्। भन्ने हो भने हामी यी पूर्वाग्रह, पूर्वधारणाहरूबाट स्वचालित छौँ। तर जब यी हाम्रा पूर्वधारणा अथवा हाम्रा पूर्वाग्रहभन्दा फरक भिन्न कुराहरू आउँदछन्, त्यति बेला हाम्रो मनमा यदि तर यस्तो भएको भयो भनेर शङ्का सन्देह उत्पन्न भइहाल्दछ। हाम्रो मनका पूर्वाग्रह थुप्रै पूर्वाग्रह छन्, थुप्रै पूर्वधारणाहरू छन्। जब यी
पूर्वाग्रहभन्दा भिन्न केही कुरा आउँदछ, त्यसपछि हामी शङ्का गर्न थाल्छौँ। त्यस क्षणदेखि हामीले यदि यस्तो भइदिएको भए तर भन्ने जस्ता कुराहरू शब्दहरू प्रयोग गर्न थाल्दछौँ। यसरी पूर्वाग्रहले नै हामी अहिलेसम्म स्वचालित छौँ, तर यही स्वचालितपन नै हाम्रो सन्देह शङ्काको मूल कारण हो जस्तो मलाई लाग्छ भनेर क्याम्पबेल भन्नुहुन्छ। त्यही ngānsu samjungi sherab keba tang thezum se kukuduna chedang tapshi ta yorwa pena ta susu khazang laban na shin thebe sherab sambe sherab da dinzula taje tang ne kale kale tini kowa tin nyongwa ta tokwa la chanin twe de tapshi chigre tini 탑시 심바다 ngaransu ngada de zukapsula sungbata de jeba inani tini pena jesuin jambi yang da bujigla sowa jamni oni tani jesuin jambi yang la ngaki tesum meba soyaki kenze nusum denyu sambiki lo zejigi yishiki koni tini nge tesum de meba nangro je sini sowa zejigu dabedi 당한 소이나 숏컷 더블에 대삼 검숨 림바신도 되는 수다 디스 균을 묶여져도 그러와 다 델라더니 메규 다나야 보고도 와 디니가 게더니 내가 지교래 이내한테 수수원이 제 개체쇼디 가르스는 가뒤에 태숨기 용백 갑술라 나랑기 프리컨셉트 autopilot preconcept 게더니 influence 제도 제민도스 아니 게 preconcept delang에 이치 제고야게 김생 가르도스 코 덴바 임베게 르제 가르도스 디 삼바 땅바이나 아니 수수에 태숨 망부지 밀라디 먹어봐지니 라니게 라니를 디와고부터니 태숨 망부지 매바 차로 티시라게 나가 좀 버려 아주 다 검다 딘지 제베 갑슬라 수수 디와딜라 수수 그 파 디와꾸니 아니 디와디 매바차도에 탑시셔래 디다 빼 탑시 약셔래 오르가닉 탑시도 그래도 와 महामुद्रा परिधान पाठमा बताइएको छ कि चिन्तन गरी अर्थात् चिन्तनमयी प्रज्ञाद्वारा सन्देह रूपी अन्धकारलाई अन्त गरौँ। अब चिन्तनद्वारा सन्देहको अन्त कसरी गर्ने? सन्देह शङ्कालाई अन्त गर्ने थुप्रै तरिकाहरू छन्। विशेष गरी धर्म अभ्यासमा विभिन्न उपायहरूको मार्फत सन्देहहरूको निवारण गर्न सकिन्छ, हटाउन सकिन्छ। अस्ति बताए जस्तै हामीले धर्म अध्ययन गर्ने, श्रवण गर्ने, यसरी श्रवण गरेको अध्ययन गरेको धर्मलाई अनुभवमा उतार्ने, चिन्तन गर्ने र पछि भावना गर्ने, अभ्यास गर्ने र यसलाई बोध गर्ने, यसरी क्रमिक रूपमा श्रुतन, चिन्तन र भावनाको मार्फतबाट पनि हामीले आफ्नो शङ्का सन्देहहरूलाई हटाएर बोध प्राप्त गर्न सक्दछौँ। यो एउटा तरिका भयो जसबाट हामी क्रमिक रूपमा आफ्नो सन्देहहरू शङ्काहरू हटाएर पूर्ण रूपमा बोध हुनेछौँ। यसको योभन्दा फरक तन्त्रमा आएर अर्को तरिका छ, त्यो भनेको एकचित्तले आर्य मञ्जुश्रीको प्रार्थना गर्नु। आर्य मञ्जुश्रीप्रति पुरा श्रद्धा भक्तिका साथ उहाँमा मेरो शङ्का हटाउन सक्ने, सन्देह हटाउन सक्ने क्षमता छ। उहाँ यति करुणावान हुनुहुन्छ कि मेरो शङ्का सन्देहहरूलाई उहाँले हटाइदिनुहुन्छ र उहाँ मेरो शङ्का सन्देह हटाउन शक्तिवान हुनुहुन्छ भनेर सोचेर यसरी मञ्जुश्रीलाई श्रद्धा भक्तिका साथ एकचित्तले प्रार्थना गर्यौँ भने पनि उहाँको ज्ञानको कारण, उहाँको करुणाको कारण, उहाँको शक्तिको कारण पनि हाम्रो सन्देह शङ्काहरू हट्न सक्दछन्। यो छोटो मार्ग हो, तर यो छोटो मार्गलाई हामीले पूर्ण गर्नको लागि हामीमा श्रद्धा भक्ति तीव्र हुनु पर्यो।
अथवा अघिको जस्तै अलिक लामो बाटो श्रुति चिन्तन भावना क्रमिक रूपमा अभ्यास गर्दै जाने अलिक लामो मार्ग छ त्यो मार्गबाट पनि हामीले आफ्नो शङ्का सन्देहहरूको निवारण गर्न सक्दछौँ तर मेरो विचारमा खेपला भन्नुहुन्छ कि शङ्का सन्देह हटाउने राम्रो तरिका के हो त विशेष गरी धर्मको कुनै पनि कुराको बारे तपाईँको सन्देह भयो भने तपाईँले सोच्नुहोस् कतै मेरो मनमा शङ्का उत्पन्न हुनुको कारण कतै म भित्रै रहेको त्यो पूर्वाग्रह त होइन त्यो पूर्वधारणा त होइन त्यो स्वचालित पूर्वधारणाको कारण त्यसको असरको रूपमा त मेरो मनमा उपशङ्का उत्पन्न भएको होइन सन्देह उत्पन्न भएको हो कि होइन भनेर तपाईँले आफैले आफैलाई प्रश्न गर्नुहोस् आफैले आफैलाई यो प्रश्नद्वारा चिन्तन गर्नुहोस् मेरै पूर्वाग्रहले गर्दा मेरै स्वचालित पूर्वाग्रह कर्म वासनाले गर्दा त ममा सन्देह आएका हुन् भनेर तपाईँले सोच्नुहोस् यसरी आफूले आफैलाई प्रश्न सोधेर हेर्नुभयो भने पनि तपाईँका शङ्काहरू सन्देहहरू निवारण हुन थाल्दछन् यसरी आफैलाई प्रश्न गरेर शङ्काहरूको निवारण गर्न सक्नु भनेको शङ्का निवारण गर्ने सबैभन्दा शुद्ध र सजिलो तरिका हो भनेर ख्याम्पोला भन्नुहुन्छ त्यसैले जब तपाईँको मनमा सन्देह शङ्काहरू उत्पन्न हुँदछन् त्यस बेला प्रश्न गर्नुहोस् आफैलाई प्रश्न गर्नुहोस् यो सन्देहको कारण के हो कि मेरै पूर्वाग्रह हो यो सन्देहको कारण कि म भित्र आइरहेको सन्देहको मूल कारण मेरै कर्मवासना हो यसरी आफूले आफैलाई प्रश्न सोधेर पनि आफ्ना शङ्काहरू सन्देहहरूको निवारण गर्न सकिन्छ र यो एकदम सजिलो र शुद्ध तरिका हो भनेर क्याम्पोला भन्नुहुन्छ 당한주 스스기 쌤기 땡돌라 대숨 타보 된주 렌디 치니 채용도 찍라 렌폭도 양 렌코랑 디와를 차도 그래 그러봐 조규 매바지 되니 다 스스기 대숨 코랑라 파 대숨 제시하고이나 대좀 매봐 차도에 되는 용어도 와 디와 코랑라 파 디와 고니 다 디와디 다징기 인플루언스 제바 인식그레 니징기 인플루언스 제바 인식그레 마리베 인플루언스 제바 인식그레 안 디디다 아주 곰 되준나라 베디 닝제바 샤다 베나 아주 라 둘기 소자용디 아니 데기 둑디 매바스웨라 아니 야 두코랑 베제타네 아니 파주그 두디 매바스 토고도 봐. 근데 탑시에 나는데니 사이드 이펙트 매교게 탑시에 야보인 송바래. हाम्रो मन एकदम सूक्ष्म तरिकाले चल्ने गर्दछ हाम्रो मनमा थुप्रै सूक्ष्म सन्देह शङ्काहरू छन् कुनै कुराको हामीलाई के किन कसरी भनेर प्रश्न गर्ने गर्दछौँ यसरी हाम्रो मनमा थुप्रै शङ्का सन्देहहरू निरन्तर आइरहन्छन् यसरी हामीले के कसरी भन्ने कुराको उत्तर पाए पनि त्यो उत्तर पनि पछि गएर प्रश्नमा परिणत हुँदछ हामीले पाएको उत्तर प्रश्न भएर उब्जिन थाल्दछ र यसरी प्रश्न र उत्तरको निरन्तरता अन्तहीन रूपमा चलिरहेको जस्तो भान हामीलाई भइरहेको छ यस्तै निरन्तर हुँदै जाने हो भने साँच्चै नै हाम्रो प्रश्नको अर्थात् हाम्रो सन्देह शङ्काको पनि अन्त रहित हुन जाँदछ एउटा प्रश्न आयो शङ्का आयो त्यसबारे प्रश्न गर्यो उत्तर आयो तर त्यो उत्तर अब फेरि अर्को प्रश्न भइदिन्छ तसर्थ हामीले शङ्का सन्देह उत्पन्न हुँदाखेरि त्यसको उत्तर खोज्नु भन्दा पनि आफ्नो मनलाई प्रश्न गर्नुहोस् आफ्नो मनलाई अर्को प्रश्न सोध्नुहोस् आफ्नो मन द्वैत भ्रान्तिमा फसेको कारण अज्ञानतामा फसेको कारण ग्राहमा फसेको कारण हाम्रो मनमा सन्देह शङ्काहरू उत्पन्न हुन्छन् त्यसैले यिनीहरूको बारे यी भ्रान्तिको बारे प्रश्न गर्नुहोस् प्रतिप्रश्न गर्नुहोस्
एउटा उदाहरण दिनुहुन्छ क्या मलाई? र यो यस प्रकार रहेको छ, यदि हामीले विष पायौँ भने त्यो विष हामीले अर्को विषको प्रतिपक्षको रूपमा प्रयोग गर्न सक्दछौँ। उदाहरणको लागि हामीले बिख खायौँ भने त्यो बिख हामीले त्यसको निमित्त अर्को बिख खानुपर्छ, अर्थात् हामीले खाएको बिखले हामीले खाइसकेको बिखलाई उल्टाइदिन्छ। अर्थात् हामीले खाएको विषको लागि हामीले पछि खाएको विष त्यो विषको लागि पनि विष भइदियो। Tene nganzo pechigla dulkin tupa rangrol do songba sani dulki tupa ti shikengi shemba kogumidwa korang rang pa dol tugre slabare ta din du tanda nganzo pena melare pa ta tene ta telonaro konna ba ki loma tenzola tamngana du tendeki technique di peje mo botang nang doa यसको अर्को उदाहरण भनेको गाँठो परेको सर्पले आफै गाँठो फकाउन सक्छ। ऊ आफैले मात्र आफ्नो शरीर गाँठो परेको फकाउन सक्दछ। त्यो सर्प बाहेक अरू कसैले पनि उसको गाँठोलाई फकाउन सक्दैन भनेर भनिन्छ। त्यसरी नै हामीले पनि आफ्नो शङ्का सन्देहहरूको निवारण आफैले गर्नुपर्दछ। यस प्रकारका उदाहरणहरू विभिन्न गुरुहरू मिलोरेपा, गम्पोपा आदि गुरुहरूले दिने गर्ने हुन्थ्यो। tadi nganzo ina di dawa chagidwa self help doctor dawach यदि हामीले आफ्नो सन्देह शङ्काहरूलाई आफैले निवारण गर्न सक्यो भने हामीले आफै स्वचिकित्सक हुन्छौँ। tatini nganzo nangba sanje peki tawa di peki chumba tsige wara tawa sana ngishela sige wara nge dangi shaba na shinta kawa toku gudu sana tosa di sebo ngishi keba tila tani tawa gyula yaku ke machu kendi yang zogo di karesin tesum dire ngana zo mang sheba ki chula jukba ina yang chi speed tang boost out yungu midwa lamla karechini yungu yo marisana nganzu gyula tawa yang dakpati tadung maage bare tawa yang dakpati karechini maage baresana tesum gitubadi yobatene chumare tende yimba sonsa teni tesum gitubadi meba soyadi nega chumbare tawa yang dakpa mena chigni boost yungu marila nini gombatan chubatan zo yabo yung togu midwa धर्म अभ्यासको क्रममा दृष्टि एकदमै महत्त्वपूर्ण छ। दृष्टि अर्थात् बुद्ध दर्शनप्रति स्पष्टता हुनु एकदमै जरुरी छ। शङ्का उपशङ्का सन्देह भयो भने गाह्रो पर्दछ। अघि दिएको चौबाटोको उदाहरण जस्तै हामीलाई कुन बाटो जाने ठ्याक्क ठिक्क थाहा नभयो भने त्यो गन्तव्यमा पुग्न जति सजिलो हुनुपर्ने हो त्यसको विपरीत कठिन र लामो समय लाग्ने गर्दछ। बुद्ध धर्ममा पनि शङ्का सन्देह नहुनु एकदम महत्त्वपूर्ण छ। एकजना बौद्धको नाताले बौद्ध मार्गमा बौद्ध अभ्यास सुरु गरेको व्यक्तिले प्रवेश गरेको व्यक्तिले अभ्यास गर्ने क्रममा यदि उसको मनमा सन्देह शङ्काहरू छन् भने उसले तीव्रताको साथ अभ्यासमा अघि बढ्न सक्दैन। कारण उसले दृष्टि अर्थात् दर्शन ज्ञानबारे उसको सन्देह छ, शङ्का छ। यसरी सम्यक मार्गमा नै ऊ अगाडि बढे तापनि सन्देह शङ्का भएको कारण ऊ मार्गमा तीव्रताका साथ अघि बढ्न सक्दैन। उसको चर्या, उसको ध्यान भावना, धर्म अभ्यास राम्रो बन्न सक्दैन।
यति मात्र होइन कि सन्देह भएको कारणले गर्दा शङ्का भएको कारणले गर्दाखेरि उसको मार्गक्रम अथवा उसको अभ्यासक्रम पनि लामो समय लाग्ने र कठिन हुने गर्दछ। त्यसैले सबैभन्दा पहिला दृष्टि एकदमै महत्त्वपूर्ण छ। सन्देहरहित दृष्टि प्राप्त गर्नु महत्त्वपूर्ण छ। 다치당 아주 레 당보바이나 강에 망치와도 가려서는 미시비 뒤바디 강에 망여와 배는 아주 퇴비시라고 값을 쪼디 미시비 뒤바디 강에 채용 거와 다단다 태수문기 뒤바디 쪼 술래 연구여서는 다 람라 죽심베 와 가려서는 다 아주 람라 죽사베 젤라다 디레 디마레 따와 둡다 택바 깨져먹보지 연구 여바인데다 가시 툼바요레 가시 미툼바요레 가시 갈바요레 대인들이 안아주기 럽종 장니 당한주이나 다지 남바 상계백이 최래 쇼니 로카시 젤라드니 다 대좀데 마르마르 되더니 연구래 다다징 아주 최 다다징 냠수 말린 바이나 대인들다 디 대좀기 디바디 아주 많체와 술래요레스나 레 당보 발라시다요 말에 최래 쇼 싱갱의 강사 라버도드니 다 따둡다 쇼나 럽종 장겐데주 퇴섬 곰숨 찬념도 제 마tum니 퇴바짬 제발 하대바 된줄라더니 디디바도 쇼춤 용어다 디인데 아주 믹스에게 당 아주 다오든 줄라 믹스에게 사서 제거야지 자기어레 디바디 धर्ममा नवप्रवेशकहरूलाई विशेष गरी अज्ञानता चाहिँ समस्याको रूपमा अघि आउँदछ। बौद्ध मार्गमा प्रवेश गर्यो तर धर्मको बारे दर्शनको बारे उसलाई थाहा छैन, त्यसैले उसको लागि अज्ञानता ठुलो समस्या हो। अघि बताएका तीनवटा निवारणहरूमध्ये अज्ञानता पहिलो निवारण चाहिँ नवप्रवेशक धर्ममा नवप्रवेशकहरूले भोग्ने ठुलो समस्या हो। यसको प्रतिपक्षको रूपमा अब धर्म अध्ययन गर्नु पर्यो, सुन्नु पर्यो। अब ती व्यक्तिहरू जसले धर्ममा प्रवेश गरेको केही समय बितिसकेको छ, उनीहरू मार्गमा अभ्यास गर्न थालिसकेका छन् र विशेष गरी तिनीहरू जसले चाहिँ एकदमै गहन तरिकाले विभिन्न यानहरूको बारे, विभिन्न निकायको बारे अध्ययन गर्दछ, सिक्दछ, विभिन्न दर्शनहरूको बारे उसले गहिरिएर अध्ययन गर्दछ, ती व्यक्तिहरूलाई भने सन्देह शङ्का चाहिँ मुख्य समस्याको रूपमा अघि आउने गर्दछ। किनभने उनलाई थुप्रै कुराहरू थाहा हुन्छ, थुप्रै कुराहरू उसले जानेको हुन्छ। कुनै कुराहरू उसको लागि अर्थपूर्ण होला तर कुनै कुरा अर्थपूर्ण हुँदैनन्। यसरी मार्गमा लागेको वर्षौँ पछि पनि उसमा सन्देह शङ्का हुन सक्दछ। विशेष गरी मार्गमा लागेर विभिन्न कुराहरू थाहा पाएर विभिन्न निकाय, विभिन्न दर्शन, विभिन्न यानहरूको बारे थाहा पाइसकेपछि पनि मनमा शङ्का सन्देहहरू उत्पन्न हुने गर्दछन् र यो एउटा समस्याको रूपमा देखा पर्दछ। जब हामीले सही रूपमा अभ्यास गर्दैनौँ, हामीले क्रमशः श्रुति चिन्तन भावनाको क्रमसँग अभ्यास गर्दैनौँ, यसरी नगरेको खण्डमा वर्षौँसम्म अध्ययन गरे पनि अभ्यास गरे पनि त्यो व्यक्तिको मनमा सन्देह शङ्काहरू बाँकी रहन सक्दछन्। त्यसैले यो सन्देहको दोस्रो आवरण भनेको निवारण भनेको विशेष गरी ती व्यक्तिहरू जो मार्गमा लागिसकेका छन् तिनीहरूलाई चाहिँ विशेष गरी देखिने समस्या हो। धर्ममा नवप्रवेशकहरूलाई यो सन्देह शङ्काको निवारण अथवा शङ्काको समस्या चाहिँ हुँदैन। 다 디디스 년가 차워요래 아주 데를 면제다와 야고 맞잖아 대중대 맞잖아 그냥 아주 디지 dharmically insensitive 차로도 와 디년가 차워래 남차로 디 야고요 말에 소소라의 팬도 말에 미셴발라의 미베 야고 차그 말에 되는 자성 와이나 यदि हामीले सन्देह शङ्काहरूलाई निवारण गरेनौँ भने यसले पछि गएर अलिकति समस्या ल्याउने गर्दछ।
यदि हामीले सन्देह शङ्कालाई यत्तिकै छाड्यौँ भने हामी एक प्रकारले धर्मप्रति असंवेदनशील भइदिन्छौँ। अर्थात् यदि हामीले आफ्नो शङ्काहरूलाई निवारण नगरेको खण्डमा हाम्रो धर्मप्रति को विश्वास घट्न थाल्छ। Tapen nga zu sanje ki ka tang tenje tunzu la lobjo chang de tini thekpa rimba mangpo yore sanje ki ka la tang dun dang nge dun sini yore tini de na shin ki do dang ngak la ya khepar chi yung gore tini ngak ki gyu tunzu lobjo chang yong be kap su la de shira ki chi ka she yang do dang ga ba da bu tan nang la tini gyu tunzu mixe ki ta pe sangwa chi ni nga zu ni jingba dang zhugba segro ba dende sene sung sha re ta dende ge xiong den zu la tini jingba dang jingba sena ta de ko nga zu ni ji ga ana wo re shield je sha bo shield jingba ba Tindu da dinzu ki danda dinzu ngana zu dep lokwa tsam chik tang yigi lokwa tsam chik dinde ki gosu gu mare dokwa tang tesu mangbo chik ki gire tini da dinzu yang tini susu kin gewi shenyen tang lama damba tang dinzu le teni tini dokwa saye dinzu da ngana zu ki ge chumbo chi chagi dokwa Jingbasana penanta gyugi dunda kashi sabo yindu di intentionally shield cover and shuffle tegang me batinde anzu ina quote taw se sharba they are reading as a quote taw odi indi ta kale khabo yore जब हामीले बुद्ध वचनहरूको शास्त्रहरूको अध्ययन गर्दछौँ त्यति बेला हाम्रो मनमा थुप्रै शङ्का उपशङ्काहरू उत्पन्न हुन सक्छन् किनभने बुद्धले विभिन्न प्रकारको धर्म देशना गर्नुभएको छ विभिन्न यानहरूको देशना गर्नुभएको छ विभिन्न सत्यहरू नियतार्थ सत्य नितार्थ सत्यको बारे देशना गर्नुभएको छ त्यस्तै नै उहाँले विभिन्न सत्यहरूको विभिन्न परिस्थितिहरूमा विभिन्न धर्म देशनाहरू गर्नुभएको छ त्यसैले ती धर्मग्रन्थहरू अध्ययन गर्नाले पनि हाम्रो मनमा शङ्का सन्देह उत्पन्न हुने गर्दछन् उदाहरणको लागि हामीसँग सूत्रको शिक्षा छ हामीसँग तन्त्रको शिक्षा छन् तन्त्रको शिक्षा छन् अझ तिनीहरूको अर्थ लुकाएर सिकाइने गर्दछ लुकाएर राखेको गरिन्छ त्यस्तै नै तन्त्रको कुराहरू एक प्रकारले भन्दा छ्यासमिस पारेर लेखिएको हुन्छ यसरी तन्त्रलाई हामीले एकैचोटि किताब पल्टाएर हेऱ्यौँ भने हामीले त्यो किताब पढेर केही कुरा बुझ्नुभन्दा पनि झन् हाम्रो मनमा शङ्का उपशङ्काहरू उत्पन्न हुने गर्दछन् तन्त्र वज्रयान भनेको यो कोडको भाषा जस्तो हो यी एकदमै गहन छन् तर यी गहन अर्थहरूलाई सुरक्षित राख्नको लागि नै यसलाई चाहिँ गुह्य अर्थले लेख्ने गरिन्दछ यसलाई अस्पष्ट तरिकाले प्रस्तुत गरिने गर्दछ त्यसैले यो कोड जस्तै हो र यसरी डाइरेक्टली हामीले तन्त्रको पल्टाएर हेऱ्यौँ भने हाम्रो शङ्का उपशङ्काहरू सन्देहहरू झन् बढ्न सक्दछन् त्यसैले अध्ययन गरेर मात्र सुनेर मात्र हाम्रो मनका शङ्का सन्देहहरू निवारण हुन सक्दैनन् हामीले शङ्का सन्देहहरूलाई निवारण गर्नको लागि हामीले गुरुहरूसँग सिक्नु पर्दछ कल्याण मित्रहरूसँग हामीले चर्चा गर्नुपर्छ धर्म साकक्ष गर्नुपर्दछ यसरी गुरुहरूबाट सिक्नाले कल्याण मित्रहरूसँग धर्म चर्चा गर्नाले साकक्ष गर्नाले सङ्गीत गर्नाले मात्र हाम्रा शङ्का सन्देहहरू निवारण हुन सक्दछन्
tene lakwar do da nga zu begi nang tin di to dang nga tene shira ki ta kya chumbo complexity aspects of Buddhism di cha di yo ba indu tende nga zu la ka ngai di ma yo re like compared to Theravada da wa da pen Zen Buddhism da wa cha sha ba ina विशेष गरी तिब्बतको बुद्ध धर्ममा जहाँ सूत्र र तन्त्रहरू दुईटैको शिक्षाहरू रहेका छन् त्यहाँ त झन् यी शङ्का सन्देह उत्पन्न हुन लागि असीमित स्थानहरू छन् यदि तपाईँ थेरवाद अथवा चाहिँ जैन बुद्धिज्ममा जानुभएको भए चाहिँ त्यहाँ थुप्रै कुराहरू सजिलैसँग बुझ्न सक्नुहुन्थ्यो तर यहाँ सूत्र र तन्त्र यी विभिन्न प्रकारका शिक्षाहरू दिएका छन् यिनीहरूको शिक्षा सन्देह र शङ्कायुक्त छन् ta ge chi shu de gari res na ngan su pe cha ta khen da lob chon jang ge de na ani dang bo ta chue se de le la bu da bu ji re sam sam da bu ji ani te jo lob chon jang du sab ro kya che ro to de ni ta wa dang tup ta thek ba mang bo ki ke ja de shi ong de ni nga zu karo chi ni de ni go nang ke da bu ji gro ba tini sem de la yang tini dingyu bobo tokwa tesu mangbo do ji chai gre ti cha tu tini kap kap la ngara zo ta ti dukja ji insa re sam sam da ji chona yong se gro ba ta ge chi sho di ngone jina duk tokwa dan tesu mang do chim ba di 다 껴껴 보지 근데 초알레 그러 왔다 가 럽종 장기 매 럽종 장나 두루 두고도 되네 존나 슬립스 그러 봐 다디 빼 내가 좀 버려 아주 망쳐하기 때니 내가 참샤샤기도 와 고나니 아 당보 빼 레라보 다보지 여서를 삼 아니 장도 되니 칼레 카로 치니 아니 가라치니 되니 태좀 먹고차 아니지 아 nganzo ina chi karisa wara chi expectation versus reality da wa chi khoka khagara wa charu do ba ta di karres na ngone jena kerang ki tokwa thesum de mang do chini ta tokwa thesum khurang da yabo mar ba re de ina ya di symptom re ba di symptom kyang ba re di duba mare kerang ki sherab de toz ya 야게 두고 여봤다래 시랍디 짠이 야게 만도나 아니 도바 대숨 코나 연구 말아 디 인데 값을라 디디 참 샤규여 말에 미투니 아니 롭존 잔니 다 가르치는 다기도 소와탑 구구도 왜 질랍슈 구구도 왜 차세 구구도 왜 얘기하사 구구도 왜 탑시 먹고 여러 봐어 덴딜라 때니더니 도바 셀답 제고 그래 다 나라 도바 대숨 만도 돼디 나랑 또주 퇴바 제베기 데부다버레샤 선에 되니 삼다이데 게슌버레 마도 참샤나 야고요 말에 페샤나 가르레스나 만주 맨다버지 사바에네 맨디기 리액션 짠이 마데 바에나 딘 맨디기 시라 마펜 바라와 딘 맨사용데 가솔라 갑깔로 또즈 차와도 파르 딘디지니 리액션 연구도 와디 다디 코 심텀 러바 이네야다 디기 나나 레가지 지기 요바타러와 디인디 맞을 럽종 잠 penang anzu tanda kap dawo ji gyaba ina rawa kap kala chawati zu phagido wa anda di ko chidang dugja marwa ina chawa phaba khorang ta dungare de ine ya di dugja ge ta kaya marwa di ko nganzu ji penang anazu mendi ge ta nesa nyam dola khopa di ji gi yobe ge ta rawa teni di ji di ta tordina sosola ji 럽종 장니다 출을 주용도 도과태수 말을 두고도 제자 nga 참샤긴 되는 삼당기 매바래 디 아니 딱 약보래 소소기 띠즈 시랍이 짤디 말을 두고 여봤다래 다 이내 야더니 다 도과태수 간라 베는 맨다워지 산이 또즈지 nga서 지 가서 그러지 렙디니 맨 참샤샤바네 내서도 미투네 펜도고 말아봐 미투네 사야디 게좀 물어봐 딘디다 미투네 팔 dokwa seltab la juge di penne ga chumbare mare la nga ju netak daw nesa ge tak symptom daw ba pena nga ju symptom daw na nga ju kap la
काउ लगान्छु धर्म अभ्यासमा लागेका शिष्यहरू जब उनीहरू धर्मको दर्शनहरूको विस्तृत अध्ययन गर्न थाल्दछन् त्यति बेला उनीहरूलाई लाग्छ कि यो त सजिलो छ, धर्म दर्शनबारे विस्तृत अध्ययन गर्नु भनेको सजिलो रहेछ भन्ने उनलाई लाग्दछ। तर जसरी उनीहरूको अध्ययन गहन हुँदै जान्छ, व्यापक हुँदै जान्छ, त्यति बेला उनीहरूको मनमा यसप्रति शङ्का उपशङ्काहरू उत्पन्न हुन थाल्छन्। एक प्रकारले भनौँ, यसरी धर्मको विस्तृत अध्ययन गर्नु भनेको टाउको दुखाइको विषय जस्तो हो जस्तो उनीहरूलाई लाग्न थाल्दछ। यी विभिन्न कुराहरू, विभिन्न धारणाहरू मनमा चाहिँ शङ्का उपशङ्काहरू उत्पन्न हुन थाल्छन् र यो चाहिँ टाउको दुखाइको विषय हुन थाल्दछन्। यसरी धर्म बुझ्नको लागि धर्म अध्ययन सुरु गरेको व्यक्तिले व्यापक धर्महरूको गहन अध्ययन गर्न थालिसकेपछि उसको मनमा शङ्का सन्देह उत्पन्न हुँदाखेरि उसलाई लाग्न थाल्छ कि अब मैले अध्ययन अध्यापन गर्न रोक्नु पर्दछ, किनभने मैले अध्ययन अध्यापन गरेर झन् धर्मप्रति शङ्का सन्देहहरू उत्पन्न हुन थाल्यो। त्यसैले मैले मेरो अध्ययनलाई यहाँ रोक्नु पर्दछ, यो मेरो टाउको दुखाइको विषय बन्यो भनेर सोच्न सक्दछन्, यस्तो लाग्न सक्दछ। सुरुवातमा धर्मबारे राम्रोसँग बुझ्नको लागि धर्म अध्ययन सुरु गरेको हो। त्यति बेला सबै सजिलै थियो, राम्रै थियो। तर जसै धर्म अध्ययन गहन हुँदै गयो, व्यापक हुँदै गयो, त्यति नै शङ्काहरू मनमा उत्पन्न हुन थाल्यो। यस्तो हुनु भनेको हाम्रो आकाङ्क्षाभन्दा वास्तविकता फरक हुनु हो। हामी एउटा कुराको आकाङ्क्षा गरिरहेका छौँ, तर वास्तविकता त्योभन्दा अलग फरक भएर आइदिन्छ। यस्तो हुँदाखेरि हाम्रो टाउको दुख्नु स्वाभाविकै हो। शङ्का सन्देह हुनु आफैमा नराम्रो होइन हो। शङ्का सन्देह भनेको नराम्रो हो, किनभने यसले हामीलाई समस्या पार्दछ। तर धर्मको बारे शङ्का सन्देह हुनु भनेको नराम्रो होइन। शङ्का सन्देह धर्ममा उत्पन्न हुनु भनेको त राम्रो लक्षण हो। किन हो त भन्दाखेरि तपाईँले जब अध्ययन गर्ने क्रममा जब तपाईँमा शङ्का सन्देहहरू उत्पन्न हुन थाल्छन्, त्यो भनेको लक्षण हो कि तपाईँ मार्गमा अथवा चाहिँ तपाईँको अध्ययन राम्रो हुँदैछ, तपाईँको अध्ययन साँच्चै नै अघि बढिरहेको छ भन्ने लक्षण नै शङ्का र सन्देह उत्पन्न हुनु हो। हाम्रो बुद्धि, हाम्रो ज्ञान वृद्धिको लक्षण नै हाम्रो मनमा आउने शङ्का सन्देहहरू हुन्। शङ्का सन्देह यस अर्थमा आफैमा नराम्रा छैनन् भनेर बुझ्नु पर्दछ। तसर्थ धर्म अध्ययन गर्ने क्रममा जब हाम्रो धर्म अध्ययन व्यापक हुँदै जान्छ, विभिन्न निकायहरूको हामी अध्ययन गर्दै गर्छौँ, त्यति बेला शङ्का सन्देह उत्पन्न भएर टाउको दुखाइको विषय ठानेर अध्ययनलाई रोक्नु पर्दैन। म एउटा उदाहरण दिन्छु भनेर क्याम्पलाई भन्नुहुन्छ। जब हामीले कुनै औषधि खाँदछौँ, यदि त्यो औषधि खाएको कारण हाम्रो शरीरमा केही प्रकारको परिवर्तन प्रभाव देखियो भने मात्र हामीलाई त्यसले काम गरेको भन्ने थाहा हुन्छ। उदाहरणको लागि हामीले एउटा इन्जेक्सन लियौँ, त्यो इन्जेक्सन लिएको कारण हाम्रो जोर बढ्यो भने त्यो लक्षण हो कि त्यो औषधिले हाम्रो शरीरभित्र काम गर्दैछ। यदि त्यो इन्जेक्सन लिएर त्यसले हाम्रो शरीरमा कुनै पनि प्रभाव पारेन भने त्यो औषधिले साँच्चै काम गर्यो त्यो इन्जेक्सनले साँच्चै काम गर्यो त भनेर हामीले थाहा नै हुँदैन। त्यसैले यसरी जोर आउनु जसरी औषधिले काम गरेको लक्षण हो, सन्देह हुनु, शङ्का हुनु पनि धर्मको अध्ययन गरेको बुद्धि ज्ञान वृद्धि भएको लक्षण हो। यसरी शङ्का सन्देह धर्मको क्रममा आउने शङ्का सन्देह हटाउनको लागि तपाईँले अब दण्डवत गर्ने, प्रार्थना गर्ने इत्यादि पनि गर्न सक्नुहुनेछ। तसर्थ धर्म अध्ययनको क्रममा, धर्म अभ्यासको क्रममा आउने शङ्का सन्देहहरूलाई स्वाभाविक भनेर स्वीकार्न सक्नुपर्दछ। त्यसको अर्थ हो मैले गरेको अध्ययन अध्यापनले गर्दा ममा आन्तरिक रूपमा परिवर्तनहरू आइरहेका छन्। जसरी औषधि खाँदाखेरि जोर आयो भने अथवा भनौँ इन्जेक्सन लिएर जोर आयो भने त्यो औषधिले काम गरेको लक्षण हो। त्यसरी नै धर्म अध्ययन गरेर हाम्रो मनमा शङ्का सन्देह उत्पन्न भयो भने त्यो हाम्रो ज्ञान वृद्धि हुँदै गइरहेको लक्षण हो। र यसरी शङ्का सन्देह उत्पन्न भएको बेला हामीले अध्ययनलाई रोक्ने होइन कि त्यसलाई निरन्तरता दिनुपर्दछ। उदाहरणको लागि औषधिकै उदाहरण लियौँ। एकचोटि औषधि खाएर मात्र पर्याप्त हुँदैन, औषधिलाई त्यसको डोज नपुगेसम्म निरन्तर खानुपर्दछ। जसरी त्यो औषधि निरन्तर सेवन गर्नुपर्दछ, त्यस्तै नै हाम्रो अध्ययनलाई पनि निरन्तर अघि बढाइरहनु पर्दछ।
त्यसैले यसरी निरन्तन अघि गएर हामीले अन्तसम्म पुग्नु पर्दछ। औषधि सेवनको क्रममा विभिन्न साइड इफेक्टहरू देखा परे पनि ठिकै छ, यदि त्यसले आफ्नो रोग निवारण हुन्छ भने। Tene nega chumbo chik di nganzo dus da che lobchon cha nyamlen je yong tu ngana zo la sense of confused da sense of loss chi yong gre nganzo nam je nganzo loss se gro da chidang nganzo di dukjar wa confusion da lost I'm lost se dukjar wa rete ina ya tila healthy chidang unhealthy chi ni re healthy confusion chidang lost chidang unhealthy confusion chidang lost re ti ni yewa de chyo she gore unhealthy ti yapo marwa ina healthy confusion dang healthy loss ti yapore ti ngazu khayo mare peshana ngazu kap la nga nge samba se pe shukshum berwa rigid shibu jore tene che nyamlen je yongdu kangsam chini tene di nga nge se di to ji lost do confused do shukchumborang rigid rang meba do concrete meba do chana te is a sense of lost and confused do yungriti healthy re tinti yawa chere shira nega sabure tin de kap lang azu che nyamnin ji tu tor tunanta keranti is lost awata confused do feel jige na regarding to keranki preconcept da takzin den zola ti yakore it's a manzuki small portion of liberation nirvana यसरी जब हामीले धर्मको अध्ययन गर्दछौँ, जब हामीले विस्तृत रूपमा धर्म दर्शनको अध्ययन गर्न थाल्दछौँ, त्यतिबेला हाम्रो मनमा सन्देह शङ्का उत्पन्न हुनु र हामी हराएको जस्तो महसुस हुनु, अलमल्ल हुनु स्वाभाविक हो। अलमल्ल हुनु, हराउनु भनेको राम्रो कुरा त होइन, तर यहाँ हामीले छुट्याउन सक्नुपर्छ कि के कुरा हितकारी छ, के कुरा हानिकारक छ। हराएको अलमल्ल परेको भन्दैमा त्यो हितकारी पनि हुन सक्दछ, हानिकारक पनि हुन सक्दछ। आम रूपमा चाहिँ अलमल्ल पर्नु भनेको नराम्रो हो, तर जब हामी अलमल्लमा पर्दछौँ, जब हामी हराएको महसुस गर्दछौँ, त्यसपछि हामीले त्यसबाट निस्कनको लागि प्रयत्न गर्दछौँ। उदाहरणको लागि हामीले धर्म अध्ययन गर्नुभन्दा अगाडि मेरो भन्ने भावना एकदम स्थूल रूपमा थियो र अब जति हामीले धर्म अभ्यास गर्न थालेका छौँ, धर्म अध्ययन गर्न थालेका छौँ, बिस्तारै हाम्रो यो मेरो भन्ने पकडलाई खुकुलो हुँदै गइरहेको छ। मेरो भन्ने भावना हल्लिन थालिएको छ, त्यसमा धक्का पुगेको छ। यसरी मेरो भन्ने जुन स्थूल प्रकारको भावना हामीमा थियो, त्यसमा धक्का पुगेको कारण हामी हराएको महसुस गरेका छौँ, हामीले मल्लमा परेको महसुस गरेका छौँ भने यसरी हराएको महसुस गर्नु, यसरी अलमल्लमा परेको महसुस गर्नु भनेको हानिकारक छैन, यो हितकारी नै छ। जब हामीले यो मेरो भन्ने कुरामा शङ्का सन्देह गर्न थाल्दछौँ, त्यसले हाम्रो पूर्वाग्रहलाई पनि हल्लाइदिन्छ। यसले गर्दा हाम्रो आत्मग्रहलाई पनि
खुकुलो पारिदिन्छ। तसर्थ यसरी म मेरो भन्ने भावनामा को विषयमा अलमल्ल हुनु भनेको राम्रो हो। तिनले nganzu feeling loss di tachik du duja impe ngepa yo mare ne kapla di yapores यसरी म मेरो भन्ने भावनामा थका पुग्नु भनेको वास्तवमा निर्माणको सानो अंश हो। तसर्थ अलमल्ल हुनु हराउनुको महसुस गर्नु भनेको नराम्रो नै हुनुपर्छ भन्ने छैन। laso ta tering tor dina ani ta samjung ki sherap di ki tezum kebarche bala tezum ditini dibati se gores ta tezum dibati le dangbo pa le kyang ngarang su lamla shuk simbe kansala shuk chumbu shung gore ti nga su diba nani ta ti nga su sabsab che ko sa chi chage gores tini ta tezum ki dibati chidang gyudang ke mangbo yore dina zo di da ngarang su ki preconcept di mangbo yona de sam ki tezum mangbo yon gores ta tezum pangdang deyan tini 탑시 다면다 여래 이네 탑시 다 내가 당 조디 디와디 칠레디니 렌 포 마이 마치네 랑기 디와랑나 파 렌땅니 되니 아니 렌 따파 디와디 메바 차송 바이나 디 탑시 야쇼치레스 되니 라소 나든데 더 신설 diwa pena diwa kukengi diwa kwarang la pha diwa kurechura so la diwa आजको कक्षा झन्डै झन्डै अन्त्यमा हामी पुगिसकेका छौँ। त्यसैले आज हामीले के कुरा सिक्यौँ फेरि एकचोटि सारांशमा सुनौँ। सबभन्दा पहिला हामीले चिन्तन अभ्यासको बारे सुनेका थियौँ। चिन्तन अभ्यासबाट हामीले शङ्का सन्देह निवारण गर्नुपर्छ भनेर भनेका छौँ भने यो शङ्का सन्देह के हो यो आवरणको बारे हामीले चर्चा गऱ्यौँ र हामीले यो कुरा पनि बुझ्यौँ कि यो धर्मप्रति शङ्का सन्देह धर्ममा नवप्रवेशकहरूलाई भन्दा पनि मार्गमा अभ्यास गर्न सुरु गरिसकेका व्यक्तिहरूलाई चाहिँ यो शङ्का सन्देहको निवारण अर्थात् समस्या चाहिँ देखा पर्ने गर्दछ। त्यस्तै नै यो शङ्का सन्देह हामी मार्गमा प्रवेश गर्ने व्यक्तिहरूलाई मुख्य रूपमा आउने भएको कारण हामी यसप्रति सचेत हुनुपर्दछ। अब यी शङ्का सन्देहको कारण के हो भन्दाखेरि अघि बताए जस्तै थुप्रै कारणहरू छन् शङ्का सन्देह उत्पन्न हुनुमा। त्यसमध्ये पनि जति धेरै पूर्वाग्रह तपाईँमा हुन्छ त्यति नै धेरै तपाईँमा शङ्का सन्देहहरू मार्गको अभ्यास गर्ने क्रममा आउने गर्दछ। अब यी शङ्का सन्देहलाई निवारण गर्ने तरिका के हुन् त भनेर भन्दाखेरि थुप्रै तरिकाहरूको बारे चर्चा गऱ्यौँ। जसमध्ये एउटा सबैभन्दा राम्रो सजिलो र शुद्ध तरिका भनेको चाहिँ आफ्नो शङ्का सन्देहको प्रश्न बाहिर नखोजिकन आफैभित्र खोज्ने अर्थात् शङ्का सन्देह गरेर प्रश्न सोध्ने मनलाई प्रति प्रश्न गर्ने। यसरी प्रश्न सोधेको मनलाई उल्टै अर्को प्रश्न सोध्ने यो तरिकाबाट पनि हामीले सन्देहहरू निवारण गर्न सक्छौँ भनेर बुझ्यौँ। tene samba chebe kapsula feeling tanga zu chedu be kapsula feeling lost the confused the part of journey race ani di tachi to duja kaya mare ani the it's okay to feel lost। जब हामीले धर्म अभ्यास गर्न थाल्दछौँ र श्रोतमयीबाट हामी चिन्तनमयी अभ्यास गर्दछौँ, यसरी चिन्तनमयी अभ्यास गर्ने क्रममा हाम्रो मनमा शङ्का सन्देह उत्पन्न हुन स्वाभाविक हुन्। यिनीहरू कुनै नराम्रो लक्षणहरू होइनन्। त्यसैले जब हाम्रो मनमा शङ्का सन्देहहरू उत्पन्न हुन्छन् त्यति बेला हामी अल्लमल्लमा पर्नु हामी हराएको महसुस गर्दछौँ। यसरी अल्लमल्लमा पर्नु हराउनु भनेको कुनै हराएको अनुभव हुनु भनेको कुनै नराम्रो अनुभव होइन। त्यसैले यो कुरालाई पनि नबिर्सनुहोस्। त्यसलाई तिनी गान्छु हेल्दी कन्फ्युजन्स लानेपछि डिगमेटो ठिक छैन यहाँ थाहा भएको त यसलाई हामीले अब स्वास्थ्यवर्धक अलमल्लमा पर्नु स्वास्थ्यवर्धक हराएको महसुस हुनु भनेर पनि भन्न सक्छौँ होला नि, होइन र?
Chanchu Simchu Rinpoche Make Banam Ki Gyurechi Kepa Nyampara Meba Yang Gone Gondo Pelvare Sho